तपाईँहरूले पनि हाम्रो इभोल्युसन बन्डलको साइडमा चाहिँ एउटा हाइपरबुक भन्ने अप्सन चाहिँ देख्नु भएको होला र यसलाई खोल्दाखेरि चाहिँ कमिङ सुन चेक ब्याक लेटर भनेर भनेको होला र तपाईँहरूलाई पनि यसको बारेमा चाहिँ जान्न मन लागेको होला। सो हेलो एभ्रीवान, वेलकम ब्याक टु विश्व गेमिङ युट्युब च्यानल। सबैजना सन्चै हुनुहुन्छ होला। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई हाइपरबुकको बारेमा चाहिँ राम्रोसँग बुझाइदिनेछु होइन। अब तपाईँहरूले यसमा पाउने आइटमहरू चाहिँ फ्री हुन्छ कि पेड हुन्छ त्यसको चाहिँ म तपाईँहरूलाई रिभ्यू गरेर देखाइदिनेछु र तपाईँहरूले हाइपरबुक चाहिँ कहाँबाट पाउन सक्नुहुन्छ, हाइपरबुकको लागि तपाईँले पे गर्नुपर्छ कि पर्दैन, त्यसै गरी मैले तपाईँहरूलाई अगाडिको भिडियोहरूमा चाहिँ हाम्रो इभोल्युसन थम्सन गनको स्किन त्यसै गरी इभोल्युसन ग्लोवालको स्किन देखाएको थिएँ। सँगसँगै हाम्रो इभोवाला ब्याकप्याक थियो, इभोवाला लुट बक्स थियो, त्यो तपाईँहरूले कस्तो कस्तो इभेन्टमा देख्न सक्नुहुन्छ त्यो पनि म तपाईँहरूलाई आजकै भिडियोमा भन्नेछु। हाम्रो नेक्स्ट टोकन टावरमा चाहिँ तपाईँले कस्तो कस्तो आइटमहरू चाहिँ देख्न सक्नुहुन्छ र यसको पोसिबल डेट कहिले हुन्छ, रेम्पेज इभेन्टको इन्टरफेस चाहिँ कस्तो हुन्छ र तपाईँहरूले फ्रीमा पाउने मेन रिवार्ड चाहिँ कस्तो हुन्छ, त्यसै गरी हाम्रो अपकमिङ टप अप इभेन्टमा चाहिँ के आउन सक्छ होइन, सबै कुराको रिभ्यू गरेर म तपाईँहरूलाई आजको भिडियोमा देखाउनेछु। त्यसैले भिडियोलाई चाहिँ स्किप नगरी लास्टसम्म चाहिँ हेरिदिनु होला। र हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ र फर्स्ट टाइम च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन आइकनलाई पनि अन राखिदिनु होला। सो सुरु गरौँ आजको भिडियो र सबभन्दा पहिला चाहिँ म तपाईँहरूलाई हाम्रो इभो बन्डल चाहिँ कस्तो इभेन्टमा आउँछ त्यो चाहिँ देखाउनेछु। तपाईँहरूले इभो बन्डललाई चाहिँ सधैँ जस्तो हाम्रो टोकन टावरको इभेन्टमा चाहिँ देख्न सक्नुहुन्छ र यसको लागि चाहिँ तपाईँहरूले खत्रै पैसा चाहिँ स्पेन्ड गर्नुपर्ने हुन्छ र यसको पोसिबल डेटको बारेमा कुरा गर्दा चाहिँ 17 जुनदेखि तपाईँहरूको ऱ्याम्पेज इभेन्ट चाहिँ स्टार्ट हुन्छ होइन, त्यसपछि तपाईँहरूले यसलाई चाहिँ देख्न सक्नुहुन्छ। 19 जुनमा चाहिँ फेडर विल आउने भनेर भनेको छ र त्यसपछि पनि हुनसक्ने चाहिँ चान्स छ, अब यसको एक्ज्याक्ट डेट चाहिँ अहिलेसम्म कन्फर्म भएको छैन। र यस्तो कुराहरू कन्फर्म हुने बित्तिकै सबभन्दा पहिला चाहिँ म आफ्नो इन्स्टाग्राम र फेसबुक पेजमा चाहिँ यस्तो पोस्ट हालिदिन्छु होइन, त्यसैले तपाईँहरूले अहिलेसम्म मलाई फलो गर्नु भएको छैन त्यहाँनिर भने मैले तल डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखेको छु, त्यहाँबाट गएर चाहिँ हामीलाई फलो गर्नुहोला। अनि तपाईँहरूलाई अघि मैले फेडर विल भनेको थिएँ नि, फेडर विलको इभेन्टको आइटम चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई यो बन्डल अगाडि पनि देखाइसकेको थिएँ, यो बन्डललाई चाहिँ तपाईँहरूले हाम्रो फेडर विलको मेन प्राइजको रूपमा चाहिँ देख्न सक्नुहुन्छ। बन्डल ठिकै खालको छ, त्यसै गरी तपाईँहरूले यो फेडर विलको मेन प्राइजमा चाहिँ अर्को एउटा इमोटलाई पनि देख्ने कुरो चाहिँ छ। इमोटको लुक चाहिँ तपाईँहरू स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ, मैले पहिला रिभ्यू गरेर यो इमोट पनि देखाइसकेको थिएँ, यो चाहिँ बबल खालको इमोट लागेको थियो मलाई त्यो बेलामा पनि होइन। र यो इभेन्टको पोसिबल डेटको बारेमा कुरा गर्नुपर्दा चाहिँ डाटा माइनरहरूको अनुसार चाहिँ तपाईँहरूले बङ्गलादेश र इन्डियन सर्भरमा चाहिँ यो इभेन्टलाई 19 जुनदेखि चाहिँ देख्न सक्नुहुन्छ र यो इभेन्टको डेट चाहिँ अलिकति तलमाथि पनि हुनसक्छ किनभने आजकल डाटा माइनरहरूले भनेको डेट र गर्नाले इभेन्ट दिने डेट चाहिँ अलिकति मिलेको छैन, कहिले अगाडि कहिले पछाडि चाहिँ भइरहेको हुन्छ। जस्तै मैले तपाईँहरूलाई केही दिन अगाडि हालेको भिडियोमा चाहिँ हाम्रो लोकेश गेमरवाला बन्डल चाहिँ 21 जुनदेखि चाहिँ हाम्रो गेममा आउँछ मको स्टोरमा भनेर भनेको थिएँ, तर गर्नाले यो इभेन्टलाई चाहिँ अलिकति अगाडि सारिदिएको छ र त्यो इभेन्ट आउने डेट भनेको थिएँ मैले तपाईँहरूलाई 21 जुन होइन, त्यो दिनमा चाहिँ तपाईँहरूले मको स्टोर नै देख्न सक्नुहुन्छ तर त्यसमा चाहिँ ऱ्याम्पेजको बन्डलहरू चाहिँ आउने भएको छ। सँगसँगै तपाईँहरूले स्क्रिनमा देखेको त्यो इमोटलाई पनि यहाँनिर ब्याक चाहिँ देख्न सक्नुहुन्छ र मैले अगाडिको भिडियोमा भनेको ऱ्याम्पेज लिजन भन्ने इभेन्ट चाहिँ क्यान्सल भएको छ। सो अब चाहिँ हामी हाम्रो अर्को टपिकतिर जाउँ र हाम्रो अर्को टपिक भनेको चाहिँ हाइपरबुकको बारेमा हुन्छ। सिम्पल भाषामा तपाईँहरूले बुझ्ने गरी भन्नुपर्दा चाहिँ हाम्रो हाइपरबुक भनेको चाहिँ इभो गनहरू जस्तै होइन, तपाईँहरूले इभो गनहरूलाई चाहिँ अपग्रेड गर्दै लानुभयो भने तपाईँहरूले नयाँ नयाँ एट्रिब्युट र त्यहाँनिर लुकहरू पाउन सक्नुहुन्थ्यो भने हाइपरबुकलाई चाहिँ तपाईँहरूले अपग्रेड गर्दै लानुभयो भने तपाईँले त्यहाँनिर नयाँ नयाँ आइटमहरू चाहिँ पाउन सक्नुहुन्छ। यतिकै भन्दा चाहिँ कसैले पनि बुझ्नु भएन होला, सो तपाईँहरूलाई अहिले डिपली भन्छु होइन, तपाईँहरूले यो ऱ्याम्पेज इभेन्टमा चाहिँ दुईवटा किताब देख्न सक्नुहुन्छ, एउटा भनेको चाहिँ ऱ्याम्पेज हाइपरबुक हुन्छ र अर्को भनेको चाहिँ ऱ्याम्पेज बुक हुन्छ, जसमध्ये यो ऱ्याम्पेज हाइपरबुक भनेको चाहिँ पेड हुन्छ र ऱ्याम्पेज बुक भनेको चाहिँ फ्री हुन्छ र तपाईँले फ्रीको आइटम चाहिँ ऱ्याम्पेज बुकबाट चाहिँ पाउन सक्नुहुन्छ। तपाईँहरूले ऱ्याम्पेज बुकको पेजलाई चाहिँ अपग्रेड गर्दै लानुपर्ने हुन्छ, त्यसको लागि चाहिँ तपाईँहरूलाई टोकन चाहिन्छ इभो गन जस्तै होइन, तपाईँहरूले अपग्रेड गर्दै लानुभयो भने तपाईँको यो फ्रीको आइटमहरू चाहिँ खुल्दै जान्छ, अघि म्युजिक थियो त्यसपछि यो बम भयो, त्यसै गरी तपाईँले स्केटबोर्ड पनि फ्रीमा पाउन सक्नुहुन्छ। यो पेजहरू अपग्रेड गर्नको लागि चाहिने टोकन चाहिँ तपाईँहरूले ऱ्याम्पेज इभेन्टबाट फ्रीमा पाउन सक्नुहुन्छ, यसको लागि चाहिँ तपाईँहरूले पैसा तिर्न पर्दैन, यो चाहिँ फ्रीको आइटमहरू हो। यो त भयो ऱ्याम्पेज बुकको बारेमा होइन, अब चाहिँ हामी हाइपरबुकको बारेमा कुरा गरौँ। हाइपरबुक चाहिँ एउटा पेड बुक हुन्छ होइन, तपाईँहरूले अब यसलाई फेडर विलबाट पाउन सक्नुहुन्छ, नभए तपाईँले यसलाई चाहिँ स्टोरमा गएर किन्न सक्नुहुन्छ। हाम्रो बिटिएस टोकन जस्तै यो तपाईँहरूले सस्तैमा पर्चेस गर्न पाए पनि तपाईँहरूले यसको आइटमहरू निकाल्नको लागि चाहिँ खत्रै पैसा चाहिँ खर्च गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई अगाडि देखाएको थिएँ नि, हाम्रो इभोल्युसन वाला ग्लोवालको स्किन थियो, हाम्रो इभोल्युसन वाला थम्सन गनको स्किन थियो, त्यसै गरी हाम्रो तरवार थियो, इभोल्युसन वाला ब्याकप्याक थियो, इभोल्युसन वाला लुट बक्स थियो, त्यो सबै आइटमहरू तपाईँहरूले पाउने भनेको चाहिँ हाइपरबुकबाटै हो। अब यो सबै आइटमहरू चाहिँ कसरी पाउने त, त्यसको लागि चाहिँ तपाईँहरूले हाइपरबुकको पेजहरूलाई चाहिँ अपग्रेड गर्दै लानुपर्ने हुन्छ, त्यसको लागि तपाईँहरूलाई टोकन चाहिन्छ, जुन टोकन चाहिँ तपाईँहरूले हाम्रो स्टोरबाट चाहिँ किन्न सक्नुहुन्छ। तपाईँहरूले यसको रिभ्यू पनि हेर्न सक्नुहुन्छ, तपाईँहरूले हाइपरबुक किनिसकेपछि यसै गरी पेजहरूलाई चाहिँ अनलक गर्नुपर्ने हुन्छ होइन, तपाईँहरूले यस्तो टोकन कलेक्ट गरेर यहाँनिर अनलक गर्नुभयो भने तपाईँहरूले सुरुमा पाउने आइटम भनेको चाहिँ हाम्रो लुट बक्स हो, ब्याकप्याक हो, यसै गरी तपाईँहरूले इभोगन अपलोड गर्नको लागि त्यहाँनिर टोकन किन्नुहुन्थ्यो, टोकन तपाईँहरूले किन्न पर्ने हुन्छ र टोकन अनलक गरेर तपाईँहरूले यहाँको आइटमहरू चाहिँ पाउन सक्नुहुन्छ। सुरुमा पाउने भनेको नर्मल आइटमहरू हुन्छ, त्यसपछि तपाईँहरूले पाउने भनेको चाहिँ यो ग्लोवालको स्किन भयो, त्यसै गरी लास्ट इमोट भयो। सो यो चाहिँ गर्नाले एउटा नयाँ लुट्ने सिस्टम ल्याएको भन्दा पनि हुन्छ, पहिला अब तपाईँहरूलाई इभो गनबाट लुट्थ्यो भने अब तपाईँहरूलाई यहाँनिर इभो बुक बनाएर लुट्न लागेको छ होइन, अब तपाईँहरूले हाइपरबुकलाई पनि किन्न पर्ने हुन्छ, त्यहाँको आइटमहरू निकाल्नको लागि पनि तपाईँहरूले त्यहाँनिर अपग्रेड गर्दै लानुपर्ने हुन्छ, तपाईँहरूलाई टोकन चाहिन्छ, टोकन अब सुरुमा थोर थोरै चाहिन्छ होइन,
अब थोर थोरे बड़ा चाहिँ तपाईहरुले पाउने भनेको चाहिँ यो ब्याकप्याक भयो लूट बक्स भयो अलि धेरै धेरै टोकन बाट तपाईहरुले पाउने भनेको चाहिँ यो राम राम्रो आइटम भयो थम्सन को स्किन भयो र एनएडी स्क्रिन मा देखाए अनुसार तपाईहरुले मेन पाउने आइटम भनेको चाहिँ यो रैम्पेज वाला इमोट पनि भयो हैन त्यो चाहिँ बबाल छ अब यस्तो बबाल भए पनि जति सुकै बबाल भए पनि हैन यसको लागि खर्च नि टन्ने गर्न पर्ने हुन्छ त्यसैले म चाहिँ योबाट टाडा बस्ने छु र तपाईहरुले पनि हाइपर बुक भनेको चाहिँ बुझ्नु भयो होला एउटा भनेको चाहिँ लुटुवा बुकको अर्को भनेको चाहिँ इबो बुकको तपाईहरुले जे पनि भन्न सक्नुहुन्छ त्यसैगरी अब चाहिँ तपाईहरु हाम्रो रैम्पेज इभेन्टको इन्टरफेस चाहिँ हेर्न सक्नुहुन्छ इन्टरफेस मैले तपाईहरुलाई अगाडि देखाउँदाखेरि त्यहाँको आइटमहरु पुरै रेडी भएको थिएन र अहिले तपाईहरु हेर्न सक्नुहुन्छ पुरै रेडी भइसकेको छ र तपाईहरुले यहाँनेरि राइट साइडपट्टि त्यहाँ इभेन्ट देख्नु भएको होला र इभेन्टको टपमा चाहिँ तपाईहरुले केटीको बन्डल देख्नु भएको होला हैन फ्रीको आइटम चाहिँ केटीको बन्डल हुन्छ यो चाहिँ अब बाहिरको सर्भरको हो अब हाम्रो बङ्गलादेशहरुमा पनि मेजर चान्स भनेको चाहिँ केटीको बन्डल आउने छ र तपाईहरुलाई अघि मैले देखाएको फ्रीको रैम्पेज बुक पनि तपाईहरुले सायद यही इभेन्टबाट चाहिँ पाउन सक्नुहुन्छ हैन अब यसको बारेमा डिटेल चाहिँ मैले छुट्टै भिडियो बनाएर नै भन्ने छु यदि तपाईहरुले बुझ्नु भएन इभेन्टहरु भने चाहिँ अब चाहिँ हामी हाम्रो पोसिबल टप अप इभेन्टको बारेमा कुरा गरौँ मैले तपाईँहरूलाई अगाडिको भिडियोमा देखाउने भनेर भिडियो रेडी चाहिँ पारेको थिएँ होइन तर त्यहाँनिर लाइन पनि आएन हाम्रो यतातिर अनि पछि मैले त्यहाँ एक्सपोर्ट गर्न पनि बिर्सेको थिएँ पछि एक्सपोर्ट गर्छु भन्दा भन्दै काइन मास्टरले अपडेट माग्यो त्यसपछि मेरो त्यो भिडियो उडेको थियो त्यही भएर त्यो भिडियो मैले हाल्न पाएको थिइनँ अस्ति तिन चार दिन ग्याप पनि भएको थियो भिडियो हाल्ने बेलामा सो यो टप अप इभेन्ट चाहिँ म तपाईँहरूलाई बाहिरको सर्भरको कम्पेयर गरेर चाहिँ भन्ने छु मैले अगाडि टिकटकमा पनि हालेको थिएँ तर इभेन्ट चाहिँ अर्कै आइदियो होइन त्यही भएर मलाई त्यहाँ कतिजनाले गाली पनि गरेका थिए होइन बाहिरको सर्भरमा चाहिँ अहिले त्यहाँनिर हाम्रो फिन पेटको टप अप इभेन्ट चाहिँ चलिरहेको छ तपाईँहरूले चाहिँ त्यहाँनिर 100-500 डायमन्डसम्म चाहिँ टपअप गर्नुपर्ने हुन्छ तपाईँहरूले 100 डायमन्ड टपअप गर्दाखेरि चाहिँ फिनपेट पाउनुहुन्छ भने तपाईँहरूले 500 डायमन्ड टपअप गर्दाखेरि फिनपेटको एउटा स्किन पनि पाउन सक्नुहुन्छ र इमोट पनि पाउन सक्नुहुन्छ यो टपअप इभेन्टलाई चाहिँ 100% कन्फर्म पनि भन्न सक्दिनँ किनभने हाम्रो 17 जुनदेखि चाहिँ हाम्रो रैम्पेज इभेन्ट चाहिँ स्टार्ट हुँदैछ त्यही भएर रैम्पेजसँग रिलेटेड आइटम चाहिँ तपाईँहरूले हाम्रो टपअप इभेन्टमा देख्ने चान्स छ र यो चाहिँ गर्नाले अहिलेको लागि चाहिँ पोस्टपोन गरिदिन सक्छ र तपाईँहरूलाई पछि पनि यो टपअप इभेन्ट चाहिँ दिन सक्छ त्यसैले तपाईँहरूले योचोटिको टपअप इभेन्टमा चाहिँ हाम्रो रैम्पेजसँग रिलेटेड आइटमहरूलाई चाहिँ देख्ने एक्सपेक्टेसन राख्न सक्नुहुन्छ र अब चाहिँ हामी भिडियोको लास्टतिर छौँ मैले तपाईँहरूलाई अघि एउटा आइटमको बारेमा चाहिँ भन्न छुटाएको थिएँ अघि मैले तपाईँहरूलाई टोकन टावरको जुन स्क्रिनमा देखाएको थिएँ त्यहाँनिर तपाईँहरूले एउटा फिस्ट पनि याद गर्नुभएको होला होइन त्यो पनि हाम्रो इभोल्युसनवाला फिस्ट हो होइन अब त्यो इभोल्युसनवाला फिस्ट चाहिँ हाम्रो हाइपरबुकमा हुन्छ कि टोकन टावरमा हुन्छ भनेर चाहिँ अझै पनि कन्फ्युजन नै छ तर तपाईँहरूले त्यहाँ हाइपरबुकको आइटमहरू चाहिँ देख्नुभयो होला त्यहाँनिर कहीँ पनि फिस्ट चाहिँ मेन्सन गरेको थियो यसको मतलब तपाईँहरूले इभो फिस्टलाई चाहिँ हाम्रो त्यो मेन इभो बन्डलको तलपट्टि चाहिँ सेकेन्ड प्राइजमा चाहिँ देख्न सक्नुहुन्छ फर्स्ट प्राइज भनेको चाहिँ इभो बन्डलै हुन्छ र सेकेन्ड प्राइजमा चाहिँ तपाईँहरूले त्यो फिस्टको स्क्रिनलाई चाहिँ देख्न सक्नुहुन्छ आजको यो भिडियो इन गर्नुभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई एउटा क्वेसन सोध्न चाहेँ होइन अब तपाईँहरूलाई चाहिँ यो हाम्रो हाइपर बुकको कन्सेप्ट चाहिँ कस्तो लाग्यो होइन लुट्नेवाला कन्सेप्ट लाग्यो कि एकदम खतरावाला कन्सेप्ट लाग्यो अनि तपाईँहरू चाहिँ अब यो हाइपर बुकमा अलिकति आफ्नो पैसा इन्भेस्ट गर्नुहुन्छ कि हुँदैन त्यो चाहिँ तल कमेन्ट सेक्सनमा चाहिँ भनिदिनु होला होइन अनि तपाईँहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो भिडियो मन परेमा चाहिँ भिडियोलाई लाइक गरिदिनु होला साथीहरूमा सेयर गरिदिनु होला र भिडियोमा केही सुधार्न पर्ने छ मेरो केही मिस्टेक भइरहेको छ भने पनि तपाईँहरू कमेन्ट सेक्सनमा चाहिँ मेन्सन गरेर भनिदिन सक्नुहुन्छ म तपाईँहरूको कमेन्ट चाहिँ पढिरहेको हुन्छ होइन अब तपाईँहरूलाई कुन पार्ट मन पऱ्यो कुन पार्टमा चाहिँ अलिकति कमजोरी छ होइन तपाईँहरूले त्यो भनिदिनु भयो भने मैले सुधार्न पनि पाउने सबैजनाले एउटा कमेन्ट चाहिँ गरिदिनु होला र यति भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गरौँ फेरि अरू भिडियोमा भेटौँला टिल देन टेक केयर बाई बाई।